सम्माननीय सभामुख महोदय, देश आज 23 गति गइसक्यो। विकासको कामले एकदम बाढीपीडित लागिसक्यो र अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू आफ्नो पद जोगाउन र पार्टी जोगाउन लागि हिँडिराख्नु भएको छ। बजेटको व्यवस्था नभएर अर्थ मन्त्रालयमा करिब 1 खरब जति बजेटको व्यवस्था असार मसन्तसम्म गर्नुपर्ने रहेछ। निर्माण व्यवसाय लगाई सम्पूर्ण व्यवसायहरू असार मसन्तमा पैसा तिर्नु नसक्ने व्यवस्था भएको छ। सभामुख महोदय, सभामुख महोदय मार्फत नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार, नेपाल सरकार त करिब अस्थायी सरकार छ अहिले, थाई सरकार कहिले हुने हो, कुन दिन हुने हो, यो महिनाभित्रमा थाहा भएको छैन। सभामुख महोदय, सभामुख मार्फत राष्ट्र ब्याङ्कलाई यो असार मसन्तमा तिर्ने ब्याज र साउँ असोज मसन्तसम्मको लागि थप्न लागि म सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, देशको स्थिति धेरै टाढो नजिक हुन लागेको छ। घरि हामीलाई यो कुनामा लान्छ, घरि त्यो कुनामा लान्छ, घरि आज यो कुनामा ल्याएको छ। अब ठुलो दल दुईवटा, नेकपा एमाले गौरवशाली पार्टी र नेपाली काङ्ग्रेस, यो सरकारमा जानु लागेको छ। अब यो सरकारलाई करिब अब 3 वर्षको सम्ममा लागि नेकपा एमालेका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यू लगाइदियो देश बनाउन लागि राम्रो काम गरेर यो हामीलाई ओल्लो कुना र पल्लो कुना नपारिकन म दुवैवटा पार्टी सभापतिहरूलाई म सरकार नेपाली काङ्ग्रेस नेकपा एमाले सरकार बन्दैछ, यो सरकारलाई म एउटा मान्यको तर्फबाट म शुभकामना दिन चाहन्छु। र दुईवटा आज सभापतिज्यूहरूले केही देश बनाउँछु र केही देशलाई अगाडि लान्छु भन्ने कुराले द्वितीय बहुमत पुर्याउने अथवा हामी 166 जना चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्नु लागेछ। यो सरकारले राम्रो कामको लागि, जनताको लागि पार्टी नहेरिकन एकतर्फी तरिकाले देश बनाउन लागि म दुवैजना पार्टी ठुल्ठुलो नेता सभापतिज्यूलाई म शुभकामना दिन चाहन्छु। सभामुख महोदय, देशको स्थिति अलिकति गाह्रो स्थितिमा गइरहेछ, हामीले देश बचाउने कसरी हो? मैले अस्ति पनि भने सभामुख महोदय, यो अबको ठुलो सरकार आएपछि जसरी हुन्छ जनतालाई, 77 जिल्लाको जनतालाई आफ्नो पार्टी नभरिकन सबै जनतालाई चाहिँ हामीले सुख शान्ति बनोस् भन्ने कुरो म दुवैजना आज चाहिँ सभापतिज्यूहरूलाई मैले यो हाउसबाट मैले अनुरोध पनि गरेँ। र धेरै कुराहरू कर्मचारीहरूले अहिले अर्थ मन्त्रालयमा फाइल नचलाएर फाइलको डङ्गुर चाङ भएर बसेको छ। सभामुख महोदय, यो असर मसन्तलाई जसरी हुन्छ यो सरकार अहिले अर्थमन्त्रीज्यूले पनि गर्नुहुन्न जस्तो लाग्छ, प्रधानमन्त्रीज्यूले पनि गर्नुहुन्न जस्तो लाग्छ। यत्रो भारी पीडितहरू भइरहेछ, उहाँहरू जानु लागेको चाहिँ सरकारले केही काम नगर्लै जस्तो। यो दुवै हामी ठुलो पार्टीको चाहिँ नेकपा एमाले, नेपाली काङ्ग्रेसको सबै मान्ने नेताजीहरूले चाहिँ कसरी यो चाहिँ बाढी पीडितको रोकथाम गर्ने, कहाँ जाने, के गर्ने, कसरी हुन्छ यो छिटोभन्दा छिटो नेपाली काङ्ग्रेसका चाहिँ नेताजीहरू, नेकपा एमालेका नेताजीहरूले कसरी यो छिटो यो 30 गतिभित्रमा संरक्षण गराउने हो भन्ने कुरा मैले अनुरोध गर्दै यो बजेटको विषयमा म फेरि पनि मैले अन्तिममा सम्माननीय सभामुखज्यूलाई मैले अनुरोध गरेँ, यो ब्याङ्कलाई तिर्ने ब्याजहरू सबै व्यापारीहरूले चाहिँ ब्याजहरूको लागि चाहिँ मलाई सबैजनाले बोलिदिनुहोस् भनेर मैले आज समय पाएँ। सभामुख महोदय, यो असोज मसन्तसम्मका लागि ब्याजहरू थमाइदिनु लागि म सभामुख मार्फत नेपाल सरकार ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।